बेलायतमा बसेको या संसारको कुनै पनि मा देशमा बसेको डायस्पोरामा भएको मान्छेहरूको एउटा उद्देश्य के छ भने जे पनि गर्न पाए नेपालमा गर्न पाए हुन्थ्यो भन्ने हुन्छ क्या. व्यापार सुरु गर्ने ठुलो कुरा होइन, व्यापार सुरु गर्न सकिन्छ. त्यो व्यापारलाई कन्टिन्युटी दिने कुराहरू, त्यो व्यापारलाई, त्यो बिजनेसलाई एउटा सक्सेसको रूपमा लिएर जाने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो. पहिला त अब तपाईँले के गर्ने, तपाईँको आफ्नो इन्ट्रेस्ट केमा छ, तपाईँको प्यासन के हो, तपाईँसँग त्यस त्यो गर्न लागेको चिजमा नलेज कतिको छ, यी सबै चिज, अनि तपाईँको इन्भेस्टमेन्ट लेभल के हो, इन्भेस्टमेन्ट पछाडिको जेनेरेट भएको जुन रेभेन्यू फेरि लाने प्रक्रिया के हो, है यो चिजहरू चाहिँ यहाँको गभर्मेन्टले बुझ्नुपर्छ क्या. यहाँ चाहिँ कस्तो हो भनेपछि कुनै चिज एउटा प्रोजेक्ट गर्छु भन्ने बित्तिकै यहाँको ब्युरोक्रेसी या पोलिटिकल लिडरहरूलाई पर्सेन्टेज चाहिहाल्छ क्या. प्राइभेट सेक्टरको बिजनेसहरू चाहिँ एकदम त्यस्तो राम्रो जेस भनौँ न चित्त बुझ्दोहरू छ, तर गभर्मेन्ट सेक्टरको अफिसहरू चाहिँ कहिले फर्केरै जान नपरोस् जस्तो लाग्छ. ठुलो परेन, तिम्रो क्षमताले भ्याएको, तिमीलाई सक्ने खालको त्यो चाहिँ अब काम सुरु हुँदैछ, त्यो चाहिँ एयरपोर्टबाटै. हजुर चाहिँ अब बेलायतमा बसेर विभिन्न व्यापार व्यवसाय पनि गरिरहनु भएको छ, त्यहाँ नेपालीहरूलाई जागिर मात्रै खानेहरूको सङ्ख्या धेरै होला, व्यापार बिजनेसमा फड्को मार्नलाई कस्ता कस्ता चुनौती छन्, कसरी कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ नयाँ जाने मान्छेहरूलाई के छ हजुरको सुझाव अनुभव? यस्तो छ, हेर्नुहोस् अब सबैभन्दा बुझ्नुपर्ने कुरा के हो भनेपछि अब त्यहाँ गएर व्यापार गर्ने कुरा सबै कुरा चाहिँ च्यालेन्जिङ पनि छ होइन, असम्भव पनि छैन, सबै साथीहरूले गरिरहनु भएको छ होइन. तर फर्स्ट कुरा त के हो भने पहिला त अब तपाईँले के गर्ने, तपाईँको आफ्नो इन्ट्रेस्ट केमा छ, तपाईँको प्यासन के हो, तपाईँसँग त्यस त्यो गर्न लागेको चिजमा नलेज कतिको छ, यी सबै चिज, अनि तपाईँको इन्भेस्टमेन्ट लेभल के हो होइन, यी सबै चिज मिल्दाखेरि त्यस्तो गाह्रो छैन. त्यहाँ जहिले पनि बिजनेस व्यापार गर्छु भन्ने मान्छेलाई त त्यहाँको गभर्मेन्ट, त्यहाँको सोसाइटी, त्यहाँको लोकल काउन्सिल, हरेक मान्छेहरूले जहिले पनि सहयोग नै गरिरहेको. नेपालीहरूले सहजै रूपमा आफ्नो व्यापार व्यवसायहरू गर्न सकेका छन्. व्यापार सुरु गर्ने ठुलो कुरा होइन, व्यापार सुरु गर्न सकिन्छ. त्यो व्यापारलाई कन्टिन्युटी दिने कुराहरू, त्यो व्यापारलाई, त्यो बिजनेसलाई एउटा सक्सेसको रूपमा लिएर जाने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो. कतिको सकेका छन् होइन, गरेको छन् नेपालीहरूले, धेरैले गर्नुभएको छ. तर फेरि थाहा छ, ओभरअली तपाईँले बिजनेसलाई मात्रै इभ्यालुएसन गर्नुभयो भने बिजनेस भनेको 70% फेलियर हो. यसरी बुझ्नु होला है, यो मैले भनेको होइन. 70% बिजनेस फेल हुन्छ फर्स्ट टाइम, सेकेन्ड टाइम 20% मात्रै मान्छेहरू बिइपी पोइन्टमा चलिरहेको हुन्छ. बुझ्नुभयो नि, त्यो भनेको तपाईँ सस्टेन गर्न सक्नुहुन्छ, बिजनेस भनेकै त्यही हो. र 10% चाहिँ फेरि यस्तोसँग तपाईँको लक लाग्छ नि, वास्तवमै लक लाग्यो त के भन्नु, तपाईँको हार्डवर्क पेड अफ हुन्छ कि तपाईँले स्टार्ट गरेको भोलिपल्टैबाट पैसा आउनु थाल्छ क्या, त्यो चाहिँ 10% हुन्छ. तर बेसिकली बिजनेस 70% जुन फेलियर भन्छ नि, त्यो चाहिँ तपाईँको फाइनेन्सियल फेलियर चाहिँ हुनसक्छ, तर त्यो 70% त्यो फेलियरबाट तपाईँले सिक्ने कुरा, एक्सपिरियन्स चाहिँ फेरि त्यो मोर देन 100% भइरहेको हुन्छ. अनि नेपालीहरूले लामो समय नै जिन्दगीभरि जागिर मात्रै गरिरहेका हुन्छन् कि बिजनेसमा पनि फड्को मारेका हुन्छन्, त्यस्तो छ. हेर्नुहोस् है, अब मान्छेको त्यो इन पर्सनको कुरा पनि हो. मान्छे कतिपय मान्छेहरूलाई चाहिँ, किनभने बिजनेस भनेको रिस्क टेकर हुनु पऱ्यो होइन, फर्स्ट कुरा त होइन. सबभन्दा ठुलो कुरा मैले भने, जुन पार्ट, जुन बिजनेसमा, जुन वर्ल्डमा 70% फेलियर छ भनेर मैले भनिसकेँ त अघि तपाईँलाई, त्यो चाहिँ मान्छेहरू, कति मान्छेहरू त रिस्क लिनै चाहँदैनन्. डेली लाइफमा काम गरेर अफिस आऊ, बुढाबुढी काम गरेर बच्चा बच्चा स्कुल गइरहेछन्. नेपालीहरूले गर्ने मुख्य कामहरू चाहिँ के हो जबको सवालमा? अब यही नै भन्ने छैन, सबै फिल्डमा मान्छेहरू हुनुहुन्छ. जस्तो के जस्तो होइन, जस्तो हस्पिटालिटीमा चाहिँ अलि बेसी हुनुहुन्छ, त्यो साँच्चै कुरा हो होइन. हस्पिटालिटी फिल्डमा, त्यो बाहेक तपाईँले हेर्नुभयो भने रिटेल्सहरूमा, रिटेल बिजनेसहरूमा सब धेरै नेपालीहरू हुनुहुन्छ. त्यसपछि तपाईँले हेर्नुभयो भने एनएचएसको चिजहरूमा हेर्नुभयो भने ठुलै सङ्ख्यामा त अहिले सबै डक्टर नर्सेसहरू हेर्नुभयो भने प्रत्येक हस्पिटलमा नेपाली नै भेटिन्छन् होइन, एउटा न दुईवटा न एकजना एकजना चाहिँ भेटिन्छ. अब कलेज युनिभर्सिटीको प्रोफेसर यही नै भने, अकाउन्टेन्ट्स सबै धेरै जस्तो, यो नै भन्ने छैन. तर मोस्ट के सिफ्ट भएका नेपाली जाँदा वा के सिकेर जाँदा, के पढेर जाँदा चाहिँ त्यहाँ सहज छ? यस्तो छ सर, अब त्यसलाई मैले भन्नुभन्दा पनि तपाईँले गुगलमै हेर्नुभयो भने मोस्ट डिमान्डेड अकुपेसन इन युके भनेर हेर्नु पनि सबै आउँछ क्या. जस्तो डक्टर, नर्सेस, अकाउन्टेन्ट होइन, हुन्छ नि तपाईँको, अब यो चिजहरू सबै त्यहीँ देखाइरहेको हुन्छ क्या. त्यसमा पनि हजार खालको ऊहरू हुन्छ. त्यो कारणले गर्दा मोस्टली चाहिँ स्किलफुल हुनु पऱ्यो कुनै पनि, जस्तो आइटी यो चिजहरू छ नि, त्यो छ, अब हुनु पऱ्यो. अनि त्यहाँ गएर सङ्घर्ष गर्ने सिलसिलामा, काम, बिजनेस, व्यापार, रोजगारी गर्ने सिलसिलामा, पढ्ने सिलसिलामा नेपाली समुदायहरूको सहयोग, अब जस्तै एनआरएन लगायतका धेरै नेपाली समुदायका विभिन्न सङ्गठनहरू छन्, त्यस्ताको सहयोग, एक्टिभिटिजहरू कतिको पाइन्छ? एकदम हुन्छ, एकदमै हुन्छ.
हामीलाई जस्तो मेरो वरपर कोही मान्छे आएर जस्तो म 20-22 वर्षदेखि बसेको छु, केही न केही नलेज त मैले गेन गरेको छु होला त्यहाँको सम्बन्धमा। कोही पनि मान्छे नेपाली हो भनेर आइसकेर दाइ यो यस्तो भने बाटोमा हिँड्ने मान्छे कसैलाई त राम्रो मान्छेले सहयोग गर्छ भने आफ्नै दाइ भाइ बहिनी कोही नगर्ने भन्ने त कुरै हुँदैन। तर सामान्य बुझाइ चाहिँ विदेश गएपछि चाहिँ मान्छे स्वार्थी हुन्छ, नेपाली वास्ता गर्दैन, एक्लै अर्कालाई कसैले वास्ता गर्दैन, भेट्न खोज्दैन भन्ने बुझाइ छ नि। त्यो गलत हो, त्यो एकदम गलत हो। तर इट डजन्ट मिन द्याट कि तपाईँ प्रिभिलेज लिने टाइपको चाहिँ हुनु हुँदैन क्या, तपाईँ व्यक्तिगत स्वार्थ लिने टाइपको चाहिँ हुनु भएन, बुझ्नुभयो नि। कोही कोही मान्छेहरू आर्टिफिसियल रूपमै त्यस्तो छैन, त्यसो हुँदैन होइन। मान्छेले मान्छेलाई अफकोर्स सहयोग गर्छ होइन, तर केही साथीहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरिमा यसले मलाई केही दिइरह यति दिइरहेछ अनि पुरै लिदिउँ भन्ने त्यस्तो टाइपको चाहिँ हुनुहुन्छ क्या। तपाईँलाई अब त्यो कसरी कामको सवालमा हुनु ल त्यहाँ जाऊ इन्टरभ्यू गर भाइ त्यहाँ जाऊ भने दिनभरि सुतेर बस्दिने क्या। मसँग भएको घटना कुरा जस्तो कोही भाइहरू बहिनीहरू मेरोमा आयो ल दाइ काम भएन आऊ बस तिम्रो कोठा सोठा छैन आऊ बस भन्यो ठिक छ है त्यसरी काम गर्ने यो जब साइट्सहरू यो हुन्छ यहाँ तिम्रो सिभी बनाऊ सिभी बनाउँदा यो फोकस गर होइन सिभीको पनि भेराइटिज हुन्छ होइन त्यो एकचोटि हेरेर राम्रोसँग सिभी बनाऊ हाल इन्टरभ्यूमा जाऊ भन्दा अनि घरमा सुतेर बस्ने क्या। अब त्यस्तो भयो भने त मान्छेलाई मजा आएन, त्यो हुँदै हुँदैन। हरेक मान्छे नेपाली हुनै पर्दैन, कोही पनि इन्डियन कसैले नै कसैलाई सहयोग नै गर्छ त्यो कुरा। अनि त्यहाँ नेपाली समुदायका विभिन्न सङ्घ संस्थाहरूको चाहिँ भूमिका चाहिँ कस्तो छ ओभरअलमा त्यहाँको नेपालको बारेमा सोध्ने? हेर्नुहोस् त्यहाँ लगभग 100 भन्दा बेसी सङ्घ संस्थाहरू छन् त्यहाँको गभर्मेन्ट लेभलमा रजिस्टर्ड भएर बसेकोहरू होइन। त्यो सङ्घ संस्था खोल्ने सङ्घ संस्थामा लाग्ने मान्छेको नियत नै के हुन्छ भने हेल्पै गरौँ भन्ने हो नि त, सामान्यतया हेल्प नै गरौँ भन्ने हो। र सबै मोस्ट अफ द सङ्घ संस्थाहरू चाहिँ त्यहाँ भएको आफ्नो जिल्लाको सबै सक्रिय छन्, धेरै जस्तो सक्रिय छन्। कस्ता कस्ता एक्टिभिटिजमा सक्रिय हुन्छन्? यस्तो छ, अब हामीले गर्ने भनेको त के हो भने फर्स्ट त हामीले हाम्रो कल्चर होइन हाम्रो हरेक चिज हामीले जोगाउनु छ। फर्स्ट कुरा त हाम्रो सन्ततिको लागि, यस हाम्रो सन्ततिको लागि, हाम्रो कमिङ जेनेरेसनको लागि हाम्रो कल्चर चिजहरू चाहिँ हामीले उनीहरूलाई सिकाउनु पर्नेछ। त्यो भएपछि हामी कल्चर धेरै कार्यक्रमहरू गरिरहेको हुन्छौँ, कल्चरका चिजहरू उ गर्छौँ। त्यसमा पनि हामीले अनि अर्को सँगसँगै हामीले के गरिरहेको छौँ, यस्तो एउटा सङ्घ संस्था छैन जसले नेपालको रुरल ठाउँहरूमा सहयोग नगरेको। तपाईँले हेर्नुभयो भने हाम्रो उद्देश्य नै के भने बिहान उठेथे बेलुकासम्म नेपालमा केही गर्न पाए हुन्थ्यो भन्ने नै हुन्छ क्या, केही सहयोग गर्न पाए भन्ने नै हुन्छ। कति सक्षम त्यो फरक कुरा पाटो हुनसक्छ, तर सहयोग गर्नै पर्छ भन्ने। तपाईँले हेर्नुभयो भने मैले अब म बसेको सिडीमा योभन्दा अगाडि जस्तो हामीले नेपाली क्लास सञ्चालन गरेर हाम्रो बच्चाहरू नेपाली भाषा लेख्न पढ्न सक्ने बनाउनुपर्छ सबैलाई भनेर हामीले त्यो सञ्चालन गऱ्यौँ। तपाईँले हेर्नुभयो भने चाडपर्व हरेक चिजहरू यो चाड यस्तो है हामी यसरी यसलाई मनाइन्छ भन्ने हिसाबले हामी देउसी भैलोसम्म पनि हामी खेल्छौँ त्यहाँ क्या। चाडपर्वहरू राम्रैसँग भ्याएसम्म समयले साथ दिएसम्म सबैले चाडपर्वहरू चाहिँ मनाउनुपर्छ भन्ने। चाडपर्वको बेलामा आफ्नो गाउँठाउँको चाहिँ कतिको मिसिङ हुन्छ? यस्तो हुन्छ सर, अब त्यो त अब त्यो मिस हुँदैन भने त कसरी भन्ने होइन। अब यहाँको जुन माया, यहाँको जुन त्यो एउटा वार्मनेस, यहाँको नेचुरल त्यो चिजहरू त त्यहाँ पाउने कुरो भएन। तर पनि अब बस्दै जाँदाखेरि अब यही त हो नि, रमाउनु रमाइन्छ अनि सकेसम्म हामीले त्यही गर्छौँ क्या। खास गरेर अहिले पछिल्लो समयमा लगानी भित्राउनु पर्यो, नेपालमा लगानी गर्नु पर्यो भन्ने कुरा पनि आइरहेको हुन्छ। त्यो लगानी गर्न चाहिँ खोजिरहेको पनि पाइन्छ, कतिको भइरहेको हुन्छ र गर्नको लागि चाहिँ सहज अप्ठ्यारो के छ? यस्तो छ लगानी, एउटा कुरा साँच्चै कुरा के हो भने बेलायतमा बसेको या संसारको कुनै पनि देशमा बसेको डायस्पोरा मा भएको मान्छेहरूको एउटा उद्देश्य के छ भने जे पनि गर्न पाए नेपालमा गर्न पाए हुन्थ्यो भन्ने हुन्छ क्या। कहीँ गएर आलु नै के हो नेपालको जस्तै आलु रहेछ भन्ने मन लाग्छ क्या। एउटा उदाहरणको लागि मैले भनेको, एउटा यसो एउटा एप्पलै देखेँ भने ऊ नेपालको जस्तै मिठो है भन्ने लाग्छ भनेपछि अब त्यो नेपालप्रतिको मायाको कुरामा त अब शङ्कै रहेन। तर अब इन्भेस्टमेन्टको कुरामा हेर्ने हो भने कस्तो हो भने त्यहाँ मान्छेले मिहिनेत गरेर कमाएको पैसा यहाँ ल्याएर इन्भेस्टमेन्ट गर्दै गर्दा यहाँको गभर्मेन्टको पोलिसी के हो, त्यो पैसाले भोलि जेनेरेट गरेको पैसा, त्यो पैसा इन्भेस्टमेन्ट पछाडिको जेनेरेट भएको जुन रेभेन्यू भोलि लाने प्रक्रिया के हो है, यो चिजहरू चाहिँ यहाँको गभर्मेन्टले बुझ्नुपर्छ क्या। यहाँ चाहिँ कस्तो हो भनेपछि कुनै चिज एउटा प्रोजेक्ट गर्छु भन्ने बित्तिकै यहाँको ब्युरोक्रेसी या पोलिटिकल लिडरहरूलाई पर्सेन्टेज चाहिहाल्छ क्या, बिना पैसामा उहाँहरूलाई चाहिहाल्छ। अब त्यो चिजले गर्दाखेरि जतिसम्म भनिएको छ त्यो चाहिँ छैन, त्यो उहाँहरूको दोष होइन क्या, यहीँको मान्छेहरूको लोकल मान्छेहरूको दोष हो। र के गर्दाखेरिमा चाहिँ सहज हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? सहज त यस्तो, सबभन्दा ठुलो कुरा त के हो भने आफूले कमाएको पैसा सहज लिएर जाने वातावरण भइदिनु पऱ्यो नम्बर वान होइन। नम्बर टू के हो भने हामीले गरिरहेको चिजको चाहिँ नि सोसियल सेक्युरिटी हुनु पऱ्यो, राज्यले त्यो खालको व्यवस्था मिलाइदिनु पऱ्यो होइन। अनि इन्फ्रास्ट्रक्चर के केही कामहरू हामीले प्लान गऱ्यौँ ल होइन, एक ठाउँमा हामी राम्रो एउटा चाहिँ अर्गानिक गर्छौँ भने त्यसको लागि चाहिने इन्फ्रास्ट्रक्चर राज्यले पुऱ्याइदिनु पऱ्यो क्या,
प्रोजेक्टहरू विदेशमा त हुन्छ कि चाहिँ त्यो प्रोजेक्ट तिम्रो ठिक छैन, यो प्रोजेक्ट यहाँ सफल हुँदैन भनेर भनिदिनु सक्नु पऱ्यो, होइन यो पोसिबल छैन हामी गर्न सक्दैनौँ भन्नु पऱ्यो. सबै चिज हुन्छ, फेरि सबै केमा हुन्छ, उहाँहरूलाई खुसी बनाएपछि मात्रै हुन्छ क्या. मैले जे जे भनेको चिजहरू छ नि सबै चिज हुन्छ फेरि यहाँ नभएको होइन. यो सब पहिलो कुरा चाहिँ यहाँको ब्युरोक्रेट्स, यहाँको पोलिटिकल लिडर्स आर करप्टेड के, जहिलेसम्म उहाँहरूको मानसिकता इभन सोसाइटीमा समाजमा पनि ऊ मान्छे बाहिरबाट आएको अहिले पैसा एक मिलियन लगाउँदैछ अरे भनेपछि ओ ल यसलाई चाहिँ त्यो खालकोबाट चाहिँ निक्लिनु पऱ्यो क्या. फर्स्ट कुरा चाहिँ अब सरी टु से होइन, यो यस्तै हो या यो यही साँचो कुरा, इट इज वाट इट इज भन्छ नि, त्यही हो. अहिलेसम्मको साँच्चै कुरा भन्नु हो, तपाईँले भन्नुभयो म अहिले लास्टको 5-6 महिनादेखि नेपालमा आउने जाने गरिरहेको छु. यही बिचमा म युरोपको धेरै 10-8 कन्ट्री पनि यही ट्राभल यहीँबाट गएर गरेँ पनि, हेरेँ उता पनि केही कहाँ के गरेँ, इन्डिया पनि गएँ, युरोप पनि गएँ, सबै कुरा गरेँ होइन. हो मैले चाहिँ पर्सनली तपाईँले कुरा गर्नुहुन्छ भने मैले 20-22 वर्षदेखि बाहिर बसेर काम गरिरहेको छु, तर मैले कहिले पनि नेपालमा ट्राई गर्न पाइनँ, ट्राई नै गरिनँ भन्ने हिसाबले चाहिँ होइन यार, एकचोटि चाहिँ हेरौँ न त यहाँको के रहेछ त नि. जहिले पनि हामी त हलिडेमा आयो, 2 हप्ता बुवासँग बस्यो, घरमा बस्यो, साथीभाइ इष्टमित्र अनि गयो, कहिले पनि त्यतातिर फोकस गरिएन. अहिले लाइफको एउटा मिडिल एजमा आउँदै गर्दा नेपालको लागि केही कन्ट्रिब्युसन गर्न सकिन्छ कि त भन्ने हिसाबले चाहिँ एउटा रिसर्चको रूपमा अहिले 5-7 महिनादेखि भनौँ न कन्टिन्यू नबसे पनि 2-4 आउने जाने त गरिसकेँ. त्यो बिचमा पनि यो जुन रिसर्च गरिरहेको छु नि, अब मलाई चाहिँ अनुभव साँच्चीकै अनुभव गर्नुहुन्छ नि, मसँग चाहिँ बिटर ट्रुथ छ, मलाई मसँग छैन, मसँग चाहिँ त्यस्तो होइन. हामीलाई यहाँको अब मिनिस्ट्री लेभलमा तपाईँको यहाँको विभाग जाँदा, यहाँको इभन कुनै गभर्मेन्ट अफिसहरू जाँदा होइन, एउटा कार्यालयदेखि जाँदा होइन, न आइम नट ह्याप्पी विथ द्याट, कि मान्छेहरू चाहिँ कस्तो भने हाम्रो भाग्ने खोज्न आए जस्तो खालको, त्यो चाहिँ छ है. भनेपछि केही गर्छु भनेर आउनेहरूलाई यहाँ सहज वातावरण भएन. म त्यति धेरै पनि तपाईँहरू बाहिर सजिलो तरिकाले काम गरिरहेको, सजिलो सिस्टममा काम गरिरहेको कारणले तपाईँहरूलाई गाह्रो पनि भएको हो कि यहाँको चाहिँ हामीलाई अलि अस्वाभाविक जस्तो लागेको पो हो कि खासमा. होइन यस्तो हो, हेर्नुहोस् तुलना गर्दाखेरि कामै गर्न नसक्ने अवस्थाहरू होइन, त्यस्तो गरिरहेको पनि छ नि त अरू मान्छेहरू यहाँ होइन. मैले तपाईँले भनेकै लेभलमा म त्यसरी जान यहाँ हुँदै हुँदैन, आउनै हुँदैन, केही पनि हुँदैन त म भन्दिनँ होइन. तर कस्तो हो भने केही सर्टेन चिजहरू चाहिँ नि पहिल्यै प्रिपेयर भएर आउनुपर्छ. जस्तै अब यहाँ एक दिनमा हुने काम 2-4 दिन लाग्छ है भनेर चाहिँ प्रिपेयर हुनु पऱ्यो होइन. अनेस्टली कुरा खर्चको पैसाको कुरामा पनि त्यही हो, रासो रासो होइन. मान्छे एउटा कुरा साँच्चै कुरा हो, यहाँको ब्युरोक्रेट्स, यहाँको पोलिटिसियनहरू करप्टेड छ, हेर्नु त्यो कुरा साँच्चै हो, साँच्चै कुरा हो. यो यिनीहरू नसुध्रिएसम्म चाहिँ सजिलो छैन, हुँदै हुन चाहिँ भन्दिनँ है, फेरि भइरहेछ. तर गर्नेहरूले पनि त्यो चिजहरूलाई जुन चिजहरू मैले जुन इस्युजहरू निकालेँ नि त्यो इस्युजहरूलाई नै पोलिस गरेर गरे हो क्या आगोहरूले, त्यो साँच्चै कुरा हो. त्यहाँ यस्तो सजिलो छ काम गर्न, यहाँ गाह्रो छ भन्दै गर्दा त्यहाँ बेलायतमा भएका वा विदेशमा भएका कस्ता कस्ता गुड प्र्याक्टिसेसहरू नेपालमा लागू गरिदिए हुन्थ्यो भन्ने, तपाईँलाई हाम्रो नेपालमा पनि यस्तो भइदिए हुन्थ्यो, यस्तो सिस्टम भइदिए हुन्थ्यो भनेर 5-7 केही कुराहरू बताइदिनुहोस् न, के हुन्छन्? अब पर्टिकुलर यही चिज त म भन्न सक्दिनँ. पहिलो कुरा चाहिँ तपाईँको टाइमिङ भन्ने चिज होइन, पहिलो कुरा त टाइम टेबल टाइमिङ भन्ने चिज हुनु पऱ्यो क्या, जे कुरा पनि समयमा. नम्बर वान. नम्बर टू तपाईँको के हो भने डकुमेन्टेसन एउटा फर्मेटमा हुनु पऱ्यो होइन. एउटा तपाईँलाई कुनै एउटा तपाईँ काम गर्न कम्पनी खोल्न अथवा के गर्न आउनुभएको छ, तपाईँको डकुमेन्टेसन के हुनु पऱ्यो, फर्मेटमा हुनु पऱ्यो क्या होइन. त्यो फर्मेटमा हुनु पऱ्यो नम्बर टू होइन. नम्बर थ्री तपाईँको कस्तो हो भने एउटा आइसकेपछि केही उसले बुझेको छैन अथवा उसको केही डकुमेन्टेसनहरू पुगेका छैन भने उसलाई बुझाइदिनु पऱ्यो होइन. यस्तो चिजहरू के हुनु पऱ्यो. अब यहाँ चाहिँ कस्तो भन्दा, अनि अर्को सबैभन्दा ठुलो कुरा चाहिँ अब आई डोन्ट नो गभर्मेन्ट, मैले चाहिँ भन्दै गर्दा चाहिँ प्राइभेट सेक्टरको बिजनेसहरू चाहिँ एकदम त्यस्तो राम्रो जेस भनौँ न चित्त बुझ्दोहरू छ, तर गभर्मेन्ट सेक्टरको अफिसहरू चाहिँ कहिले फर्केरै जान नपरोस् जस्तो लाग्छ. तपाईँले केही समय अगाडिदेखि एउटा आफ्नो एउटा अभियान पनि चलाउनु भएको थियो, एकपटकमा एक योगदान भनेर. नेपाल फर्कँदा हरेक नेपालीले एकपटकमा एउटा केही न केही योगदान गरौँ भन्ने एउटा अभियान पनि चलाउनु भएको थियो, त्यो अभियानको खास तात्पर्य के हो? यो हेर्नुहोस् होइन, यो एकपटकमा एक योगदान भन्ने चाहिँ यो एउटा इमोसनल एउटा अभियान हो, टु बी अनेस्ट. यसमा काहीँ कुनै कोही मान्छे अरूले भने जस्तो कोही केही इन्भल्भ छैन, एउटा इमोसन्स हो मेरो, र जुन मसँगको इमोसन्स हरेक नेपालीहरू विदेशमा बस्ने मान्छेहरूसँग जोडिएको इमोसन्स हो, त्यसलाई मात्र मैले कोअपरेट गर्न खोजेको. जस्तो हरेक मान्छे महिनामा 28 भनौँ न एक दिनमा चाहिँ लगभग 2-3 हजार मान्छेहरू यहाँ आउँदो रहेछ विदेशबाट, चाहे त्यो कोरिया, अमेरिका, वटेभर, अल ओभर द वर्ल्ड होइन. नेपाल आउँदै गर्दाखेरि हरेक मान्छे एउटा मात्रै सानोभन्दा सानो पनि कन्ट्रिब्युसन आफ्नो समाजको लागि, आफ्नो नेक्स्ट डोरको लागि, अर्थात् एउटा वटेभर कसलाई सक्छ गाउँमा समाजमा जहाँ जति सक्छ त्यसको कुनै
उनै छैन क्या भनेको हरेक पटक आउँदा एउटा मात्रै गर केही सकेन भने केही सकेन भने एउटा गरिबलाई एक पत्ता सिटामल मात्रै भनेर पनि किनेर गइदियो क्या र त्यो सिटामल खाने तरिका बताएर गइदियो त्यति मात्रै भयो भने पनि 3,000 मान्छे हुँदा महिनामा लगभग 1,00,000 मान्छेहरू मध्येमा है मेरो हिसाबले 10% मान्छेहरूले मात्रै त्यो मलाई साथ दियो भने यो अभियानलाई साथ दियो भने 10,000 राम्रो काम हुँदो रहेछ. अब यो अभियानलाई अझ प्रभावकारी तरिकाले कार्यान्वयन गराउने कुरामा चाहिँ अहिलेसम्म के गर्नु अहिलेसम्म चाहिँ मैले चाहिँ हेर्नुहोस् होइन माउथ टु माउथ द्याट इज भेरी इम्पोर्टेन्ट. जति पनि सङ्घ संस्थाहरू छन् विदेशमा भएको सङ्घ संस्थाहरूले मेरा कतिपय साथी कति सङ्घ संस्थाहरूमा त त्यहाँको प्रेसिडेन्ट अर्थात् त्यो भाइटल पोस्टमै भएका मेरा साथीहरू छन् होइन उहाँहरू चाहिँ मैले माउथ टु माउथ काम गरिरहेको छु फर्स्ट त ल है यति चाहिँ अभियान गरौँ है तिम्रो संस्थाबाट जस्तो तपाईँको संस्थामा 100-200 मेम्बर छन् भने यो अभियानको बारेमा चाहिँ भनिदियो है त्यसको कुनै रेकर्ड हुन जरुरी छैन अरे यो आत्मसम्मानको लागि गर्ने चिज हो सबै चिजमा बेनिफिसियल लिनुपर्छ भन्ने छैन आत्मसम्मानलाई म आउँदै गर्दाखेरि मैले एउटा गरिब त्यो हर्के दाईलाई केही गराएको थिएँ है भनेर फर्केर जाँदा पनि आत्मसन्तुष्टि हुने भयो र त्यो चाहिँ फर्स्ट त त्यो अब यसको वेबसाइट्सका कुराहरू छन् अनि मैले चाहिँ खासमा चाहिँ यसलाई चाहिँ एउटा त्यो लिफलेट चाहिँ नि त्यो एयरपोर्टबाट है कि जति मान्छेहरू आउनुहुन्छ नि त्यहीँबाट डिस्ट्रिब्युट गरौँ जस्ट दिस इज अभियान तिमी जाँदै गर्दा 2-3 हप्ता बस्दै गर्दा एउटा राम्रो काम गर है एटलिस्ट सानो भन्दा सानो ठुलो परेन तिम्रो क्षमताले भ्याएको तिमीलाई सक्ने खालको त्यो चाहिँ अब काम सुरु हुँदैछ त्यो चाहिँ एयरपोर्टबाटै जति पनि आउनुहुन्छ यो पढ्नु न टाइम मिलाएर 5 मिनट मेरो लागि होइन है यो तपाईँको आत्मसन्तुष्टिको लागि हो भनेर चाहिँ त्यो त्यसलाई चाहिँ त्यसरी लिएर गइएको छ अनि यसको केही टेक्निकल पार्टहरू छन् त्यसमा हामी अरू पनि साथीहरू जोडिँदैछौँ. आफूले चाहिँ के गर्नुभएको छ यसमा मैले चाहिँ गर्दै गर्दा मलाई नै सोध्नुभयो मैले केही चिजहरू गरेँ यो पटक आउँदा एउटा भन्दा पनि अब मैले चाहिँ जहाँ जुन म सेकेन्डरी स्कुल जुन स्कुलमा पढ्थेँ त्यहाँ मैले केही क्यास अनि त्यसपछि त्यो एउटा त्यो केटी मान्छेहरूलाई चाहिने त्यो सेनिटरी प्याड डिस्पोजेबल मेसिन होइन अनि एउटा सानो अक्षय कोष त्यसपछि एउटा नेसनल लेभलको भलिबल प्रतियोगिता भइरहेको थियो त्यसको स्पोन्सर गरेँ अनि म आउँदा चाहिँ साँच्चै भन्दा डिसेम्बर जनवरी फेब्रुअरीको बेला थियो. मैले देख्दाखेरि त्यो मेरो गाउँमा भएको त्यो हुन्छ नि मार्जिनलाइज मान्छेहरू त्यहाँ जति हुनुहुन्थ्यो सबैकोमा चाहिँ मैले त्यो चाहिँ सकेसम्म भनौँ न जति मान्छेहरूले इन्ट्रेस्टेड हुनुहुन्थ्यो लिनको लागि सबैलाई मैले वार्म क्लोथ्स भनेर सिरक रचनादेखि होइन कसैको जुत्ता छ कसलाई जे चाहिएको छ न्यानो कपडा भनेर त्यो वितरण गरेँ होइन यस्तो अब धेरै गरेँ कता कता के गरेँ होइन अब मैले आएर पर्सनली भन्छु ब्लडै डोनेसन गरेँ होइन अब केही चिजहरू गरेको छु त्यो